परिवर्तनका संवाहक युवा, विकासका मेरुदण्ड युवा। तर नेतृत्वमा कहिले आउँछन् त युवा, कहिले सुनिन्छन् युवाका विचार। अब देशलाई सुनाउनु छ नयाँ सोच र समृद्धिको कुरा। युवाका कुरा सुन्ने र सुनाउने एक मात्र कार्यक्रम युवा आवाज। हरेक बुधबार बेलुकी 7 बजेको समाचारपछि मात्र रेडियो शुद्धोधन 95.1 मेगाहर्जमा सुन्न नभुल्नुहोला। नमस्कार, कार्यक्रम युवा आवाजमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। प्रविधिका विश्व सलामी उहाँहरूको साथमा कार्यक्रम सञ्चालक म महेन्द्र गौतम। रेडियो शुद्धोधन 95.1 मेगाहर्जको ध्वनि तरङ्ग एवं रेडियो शुद्धोधनको अफिसियल फेसबुक पेजबाट समेत लाइभ मार्फत सुन्न सकिने यस कार्यक्रम साप्ताहिक रूपमा हरेक बुधबार बेलुका 7 बजेको समाचारपछि प्रसारण नै गर्दछ। कार्यक्रम युवा आवाज युवा मैत्री सञ्जाल यान नेपाल, शुद्धोधन जेसिस एवं रोट्र्याक क्लब अफ तिलोत्तमा शुद्धोधनको व्यवस्थापन साथै रेडियो शुद्धोधन 95.1 मेगाहर्जको समन्वयमा तयार गरिएको हो। यो कार्यक्रममा हामीले विशेषतः युवा र युवासँग सम्बन्धित विषयवस्तुहरूमाथि उठान गर्दै समाजमा उठेका प्रश्नहरूमाथि ती प्रश्नको चिरफार गर्ने गर्दछौँ। भिन्दा भिन्दै विषयमा भिन्दा भिन्दै व्यक्तित्वहरूसँग हामी भलाकुसारी गर्ने गर्दछौँ। आज यो कार्यक्रमले अलिकति पृथक रूप खोजेको छ। आज यो कार्यक्रम हामी एउटा पृथक विषयमा जाँदैछौँ, जुन विषय उठान नगरिकन युवा आवाज रहन सकेन। आजको कार्यक्रममा हामी धर्मसँग सम्बन्धित विषयमा कुरा गर्दैछौँ। त्यसमाथि पनि सनातन हिन्दू धर्मको विषयमा कुरा गर्दैछौँ। संविधानमा धर्मनिरपेक्षता रहे तापनि संविधान निर्माण हुनुभन्दा पहिला नेपाल हिन्दू राज्य थियो, विश्वकै एकमात्र हिन्दू राज्य। नेपालमा अहिले पनि करिब 91% हिन्दूहरू छन् भनिन्छ। अब पनि हिन्दू राज्य घोषणा हुनुपर्छ भनेर जागरण अभियान, बहस र संवाद भइरहेको देखिएको छ। यो चर्चा चलिरहँदा संविधानमा रहेको धर्मनिरपेक्षता र हाल चलेको नेपाललाई हिन्दू राज्य घोषणा गर्न चलेको अभियान र त्यसमा पनि एउटा पृथक अभियान लिएर हामीमा हुनुहुन्छ एउटा युवा व्यक्तित्व, जसले एक घर एक गीता हरेकको निधारमा टीका भन्ने चाहिँ अभियान चाल्नु भएको छ। उहाँ विश्व हिन्दू युवा सङ्घ शुद्धोधनका सल्लाहकार, धार्मिक व्यक्तित्व, धार्मिक अभियानकर्ता पण्डित चुडामणि पाण्डेज्यूसँग हामी भलाकुसारी गर्नेछौँ आजको कार्यक्रममा। पण्डितजी, तपाईँलाई स्वागत छ। हजुर, नमस्कार। पण्डितजी, धर्म, हिन्दू धर्म भन्ने कुराहरू त हामी धेरै सुनिरहेका छौँ। वास्तवमा तपाईँले आज यो कार्यक्रम सुनेर बस्नुभएका तमाम हाम्रा श्रोता साथीहरूलाई चाहिँ धर्म के हो भन्ने जानकारी दिनु पर्यो। हजुर, धन्यवाद। हजुर, हाम्रो वैदिक सनातन धर्म भनेको संसारकै सबभन्दा पुरानो धर्म हो। यस धर्ममा हामी संसारभरि छरिएर रहेका विभिन्न देशमा छरिएर रहेका मानिसहरू यस धर्ममा आस्था राखेर आफ्नो धर्मलाई जोगाउँदै आइरहेका छौँ। त्यसैबीच पनि हाम्रो यस वैदिक सनातन धर्म भनेको आफैमा एक पवित्र संस्था हो र यसबाट हामीले शिक्षा के पाइन्छ, हाम्रो धर्म के हो र हाम्रो वैदिक सनातन धर्मबाट हामीले शिक्षा के पाइन्छ भने हामी मनुष्यहरू प्रकृतिबाटै आएका हौँ र प्रकृतिमै चल्छौँ र प्रकृतिमा नै हामी नाश हुन्छौँ। तसर्थ प्रकृति भन्नु के हो भन्दा प्रकृति भन्नु धर्म हो, हाम्रो स्वधर्म हो। हामीले जसरी पिपलको वृक्षलाई हामीले पूजा गर्छौँ, पिपलको वृक्षलाई पूजा गर्नुको मतलब यो हुन्छ कि पिपलको वृक्षले अक्सिजन दिन्छ र हामीले विष्णुको प्रतीक पनि मानिन्छ। यसलाई एउटा सानो उदाहरणको रूपमा मात्र लिगौँ। तसर्थ हामी प्रकृतिसँग जुधेर हाम्रो धर्म रक्षाको लागि हिँड्ने हाम्रो वैदिक सनातन धर्मको जुन उद्देश्य, जुन लक्ष्य र जुन जिम्मेवारी छ, यसलाई चाहिँ हामी आत्मसात गर्दै हामी हिँडिरहेका छौँ। सँगसँगै अहिले नयाँ पुस्ता भनौँ युवाहरू धर्म प्रचार होइन, धार्मिक विश्वास अलिकति कम राखेको पाइन्छ। यसैलाई बढावा दिनको लागि धार्मिक प्रचार पनि र नयाँ पुस्तामा पनि सनातन हिन्दू धर्मबारे जागृत गर्ने उद्देश्यले तपाईँहरूले जुन अभियान चलाउनु भएको छ, एक घर एक गीता सबैको निधारमा टीका अभियान, यो अभियान कस्तो अभियान हो? हजुर, व्यक्तिगत रूपमा भन्नुपर्दा म चाहिँ संस्कृत अध्ययन गरेको व्यक्ति र सामाजिक रूपमा एउटा पण्डित भनेर चिनिने व्यक्ति हो। व्यावसायिक रूपले म चाहिँ पूजा सामग्री भण्डार पनि छ मेरो
र यो एउटा व्यावसायिक रूपलाई टाढा राखेर हामी वैदिक सनातन धर्मावलम्बीहरूले आफ्नो धर्म त्याग गर्नु हुँदैन। हामी सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरू एक हौँ भन्ने उद्देश्यका साथ खोलिएको विश्व हिन्दू युवा सङ्घ रूपन्देही अन्तर्गत यस ठाउँको म सल्लाहकार पनि छु। मेरो उद्देश्य भनेको कुनै संस्थामा आबद्ध भएर संस्थागत रूपमा अरूसँग चिनिनु भन्दा पनि धर्म रक्षाको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो उद्देश्य हो। हामी वैदिक सनातन धर्मावलम्बी हौँ। विश्वमै हिन्दू राष्ट्र भनेर एकमात्र चिनिने हाम्रो देश नेपाल हो। यस पवित्र भूमिमा हामी 80% हिन्दू धर्मावलम्बीहरू बस्छौँ। तर हामीलाई यति पनि थाहा छैन कि हाम्रो धर्म के हो, हामी धर्ममा कसरी अगाडि बढ्नुपर्छ, हाम्रो शास्त्र के हो भन्ने थाहा छैन। तसर्थ यही ज्ञान दिनको लागि एक घर एक गीता भन्ने अभियान मैले स्वयं व्यक्तिगत रूपमा राधाकृष्ण पूजा सामग्री भण्डारदेखि नै मैले यो अभियान चलाएको हुँ। र म यस विश्व हिन्दू युवा सङ्घमा आबद्ध हुनुको कारण के भन्दा संस्थागत रूपमा भइसकेपछि हामी ठाउँ ठाउँमा गएर जनचेतना जगाउन सक्छौँ, ठाउँ ठाउँमा गएर कार्यक्रम गर्न सक्छौँ। तसर्थ यसैलाई आधार मानि हामी प्रत्येक घर घरमा गीता पुस्तक पुर्याउने हामीले लक्ष्य राखेका छौँ। यो तपाईँले विशुद्ध रूपमा राधाकृष्ण पूजा सामग्री भण्डारले सुरुवात गरेको अभियानलाई तपाईँले संस्थासँग लगेर जोड्नु भएको छ। एउटा कुरा त तपाईँले तमाम कार्यक्रम सुनेर बस्नुभएका श्रोताहरूलाई चाहिँ के जानकारी गराइदिनु पर्यो भने गीता किन पढ्ने, घरमा गीता किन राख्ने, यो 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 बारेमा जानकारी गराइदिनु पर्यो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। अब हामीले श्रीमद् भागवत गीताको अध्ययन किन गर्नु भने यो संसारको सृष्टि भएदेखि अहिलेसम्म चलेका विविध क्रियाकलापहरूमा कसको चाहिँ विभिन्न क्रियाकलापहरूलाई प्रस्तुत गर्दै र अब आउने भावी पुस्ता पनि यस्तो हुन्छ है भनेर चाहिँ सम्पूर्ण कुराहरूको ज्ञान श्रीमद् भागवत गीतामा नै पाइन्छ। अर्को कुरा परोपकार पुण्याय पापाय परपीडनम, अर्कोलाई दुःख दिनु गलत हो र आफूले अर्काको परोपकार गरियो भने हामी आफ्नो धर्ममा रहन्छौँ र त्यो चाहिँ एक पुण्य हो भन्ने एउटा मन्त्र श्रीमद् भागवत गीतामा पाइन्छ। तसर्थ यस मन्त्रलाई सबैले उच्चारण गर्नुभयो, यस मन्त्रलाई सबैले आत्मसात गर्नुभयो भने यस देशमा न त जातीय विभेद हुन्छ, न त लिङ्ग विभेद हुन्छ, न त कुनै अरू अन्य कुनै विभेद हुन्छ, कुनै पनि विभेद हुँदैन। हामी हिन्दू वैदिक सनातन धर्मावलम्बीहरू एक हौँ। यसमा कुनै जातीयता हुँदैन, कुनै लिङ्ग हुँदैन। हामीले तसर्थ यसलाई अध्ययन गर्नुपर्दछ, किनभने बच्चादेखि वृद्धसम्म सम्पूर्णले अध्ययन गर्नुपर्ने र जीवन मार्ग भनेको के हो भन्ने बुझ्नुको लागि हामी गीता अध्ययन गर्नु जरुरी छ। गीताको सार पनि जीवन मार्गकै विषय छ हैन? जीवनको चक्र बुझ्नको लागि, जीवनको मार्ग बुझ्नको लागि गीता अध्ययन हरेकले गर्नु जरुरी छ भन्ने कुरा चाहिँ तपाईँले बताउनु भयो। अघि तपाईँले भर्खर भन्नुभयो गीता अध्ययन गरिसकेपछि जुन जातीय विभेदहरूका कुराहरू पनि हुन्नन् भन्ने चाहिँ जानकारी गराउनु भयो। तर अहिले संसारमा मनुष्यका दुईवटा मात्रै जात छन्, एउटा पुरुष एउटा स्त्री। तथापि यो जातीयताको नाममा हिन्दू धर्मले चाहिँ बढी जातीय विभेद फैलायो भन्ने चाहिँ एउटा बाहिर हल्लाहरू सुनिन्छ नि त। यो के हिन्दू धर्मले चाहिँ जातीयता फैलाउने हो, जातीय विभेद फैलाउने हो? यो विषय चाहिँ तपाईँले जानकारी गराइदिनु, यसलाई प्रश्न पारिदिनु पर्यो। हजुर, अवश्य होइन। किनभने धर्ममा जात जातिको आधारमा कसैलाई पनि विभेद गर्नु भनेर कुनै पनि शास्त्रमा लेखेको छैन। परापूर्व कालदेखि हाम्रा पूर्वजहरूले जुन यो गल्ती गर्नुभयो त्यस गल्तीको सजाय अथवा त्यस गल्तीको जवाफ हामीले अहिले पनि दिनु परिरहेको छ। जातीय विभेद भन्नु गलत हो। अब यसमा के छ भने हाम्रो मन्त्र भनेको के भने अनेकतामा एकता, सामाजिक समानता, आजको आवश्यकता। यसको मतलब यसमा यही नै बुझ्नुपर्छ कि यो संसारमा रहेका सम्पूर्ण मनुष्यहरू हामी एक हौँ। यो संसारका सम्पूर्ण मनुष्यहरू लगायत अब विभिन्न आफ्नो आफ्नो हरेकको आफ्नो आफ्नो धर्ममा आस्था हुन्छ। त्यसमाथि पनि हामी वैदिक सनातन धर्मावलम्बीहरू भनेको हामी परोपकार पुण्याय पापाय परपीडनम, हामी अर्कालाई कहिले पनि दुःख नदिने र सधैँभरि परोपकार गर्ने हाम्रो धर्म हो। हाम्रो यस धर्म यसरी बुझ्नुपर्छ। तसर्थ जात जाति भन्ने केही पनि होइन, सम्पूर्ण जात जातिहरू हामी एक हौँ। परापूर्व कालदेखि जुन यो
कुसंस्कार चलिआएको थियो, यसलाई हामी युवाहरूले निर्मूल गर्नुपर्दछ र यसबाट हामी टाढा रहेर हामी एक हौँ भन्ने आवाज हामी सम्पूर्णले गर्नुपर्दछ। यसमा मेरो व्यक्तिगत धारणा पनि यही नै हो। हामीसँग अझै पनि विविध विषयहरू छन् जसलाई छलफलकै माध्यमबाट अझै हामी त्यसलाई अझ निर्कोल पार्नेछौँ, तर त्योभन्दा अगाडि यो छोटो व्यापारिक विश्राम। You are tuning to Radio Sudadan 95.1. लेखिका मिनी स्टोर। लेखिका मिनी स्टोर नयाँ व्यवस्थापनको साथमा पहिलेको स्थानदेखि 50 मिटर पश्चिम आफ्नै भवनबाट सेवा प्रदान गर्दै आएको जानकारी गराउँदछौ। लेखिका भवनबाट गिफ्ट, कस्मेटिक, बेबी आइटम, जेन्ट्स तथा लेडिज आइटम, कुर्ता सुरुवाल, साडी, लेहेंगा, जुत्ता, चप्पल, ब्यागहरू, जातीय पहिचानका लुगाहरू, विभिन्न विद्यालयका ड्रेस तथा खेलकुद सामग्रीहरू, स्टेशनरी, सटिङ सुटिङका सामानहरू उपलब्ध गराउने भएको सम्पूर्णमा जानकारी गराउँदछौँ। साथै इन्जिनियरिङ सम्बन्धी सम्पूर्ण परामर्श सेवा, धितो मूल्याङ्कन, नक्सा तथा संरचनाको डिजाइन र निर्माणका सम्पूर्ण कार्य समेतको सेवा उपलब्ध सोही भवनबाट हुने जानकारी गराउँदछौ। थप जानकारीको लागि लेखिका मिनी स्टोर्स, लेखिका भवन, सुदोधन 4 फर्सा टिकट रूपन्देही। फोन 071400191, मोबाइल 984772 8338। होइन धने, घर त दरबार चाहिँ बनाउन आँटेछस् त, झ्यालडोका पनि अलि बलियो काठको लगाएछ है। ल बड्डा, अहिलेको जमानामा पनि काठको कुरा गरिरा। ती जमाना गयो, अब काठको प्रयोग गर्दा त किराले खाएर धुरिया लाग्ने, पसाङ्गिने समस्या आउँछ। त्यसमा पनि घाम पानीले खराब गर्ने, अझै वन जङ्गल पनि विनाश हुन्छ। त्यसैले मैले त सिद्धार्थ यूपीभीसी झ्यालडोका उद्योगबाट उत्पादित झ्यालडोका नै प्रयोग गर्ने निर्णय गरे। ल अब जमाना पनि फेरियो, म बुढो भन्न तिमीहरू नै जाने होला, त्यही भएर यूपीभीसी फाइबरकै झ्यालडोका हालेछ है त। ल बड्डा। हाम्रो अमुवा बजारमा उत्पादित यूपीभीसीका झ्याल ढोकाहरू न पसाङ्गिएला भन्ने डर, न किरा धमिराले खाने डर, घाम पानीले असर नगर्ने, फुट्ने र चर्कने झन्झटबाट मुक्ति पाइने, वन जङ्गल पनि नमासिने, वातावरण मैत्री, साउन्ड प्रुफ अनि सुपथ मूल्यमा ग्यारेन्टीको साथमा वर्षौं वर्ष टिक्ने भएपछि किन प्रयोग नगर्ने त यूपीभीसीका झ्याल ढोकाहरू। त्यसैले घर निर्माण गर्दै हुनुहुन्छ भने आजै सिद्धार्थ यूपीभीसी झ्याल ढोका उद्योगबाट उत्पादित फाइबरको झ्याल ढोका नै प्रयोग गर्नुहोला। र अझ त्यहाँ त स्टिल रेलिङ र यूपीभीसी पार्टेसनको काम पनि सुपथ मूल्यमा गरिन्छ। थप जानकारीका लागि सिद्धार्थ यूपीभीसी झ्याल ढोका उद्योग, सियारी 7 अमुवा रूपन्देही। फोन 071501018, मोबाइल 981446 66334 र 9857110005। सिद्धार्थ यूपीभीसी झ्याल ढोका उद्योग, सियारी 7 अमुवा रूपन्देही, अमुवा पेट्रोल पम्पदेखि 50 मिटर दक्षिणपट्टि। ओए तैँले पुकार खान्छस् हो? पुकार कहाँ यार, शुद्ध पला छ। ल तँलाई लाज छैन है प्यालो अनि खैलाको दाँत देखाएर हाँस्नलाई? बरु हेर, फर्साटिका डेन्टल केयर गइहाल अनि आफ्नो दाँतलाई मोती जस्तै चम्काइहाल। त्यहाँ त दाँतमा सिमेन्ट भर्ने, चाँदी भर्ने, नक्कली दाँत नचिनिने गरी बनाउने, बाङ्गो टिडो दाँतलाई सिधा बनाउने, दाँत नभएको ठाउँमा फिक्स दाँत राख्ने, दुखेको दाँतको जरेदेखि उपचार गर्ने, गिजाबाट रगत आउने, साथै सम्पूर्ण दाँत तथा मुख रोगको सफल उपचार गरिन्छ। थप जानकारीको लागि फर्साटिकर डेन्टल केयर, सौ फर्साटिकर रूपन्देही, मोबाइल 9847254350, 9817508804। सूचना, शुद्धोधन गाउँपालिकाको सूचना। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट यस शुद्धोधन गाउँपालिकामा सञ्चालन भइरहेको गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमका लागि यस गाउँपालिकाबाट खटिएका गणकहरूद्वारा घर घरमा गई तथ्याङ्क संकलन गर्ने कार्य सुरु भइरहेकोले सम्पूर्ण घरमुली वा उत्तरदाताले आफ्नो सत्य र तथ्य विवरण उपलब्ध गराई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अनुरोधक शुद्धोधन गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय रूपन्देही। आस्था मोबाइल सेन्टर सूर्यपुरा। विभिन्न कम्पनीका ब्रान्डेड अनि लेटेस्ट मोबाइलहरू आवश्यक परेमा वा मोबाइल मर्मत गर्नु परेमा सम्झनुहोस् आस्था मोबाइल सेन्टरलाई। आस्था मोबाइल सेन्टर सूर्यपुरा बजारको चोकमै रूपन्देही। प्रोप्राइटर शैलेन्द्र गुप्ता। मोबाइल 9806 70776, पुनः 9806 70776। रेडियो शुद्धोधन 95.1 मेगाहर्जबाट आफ्नो व्यापार व्यवसायको प्रचार प्रसार गरी आफ्नो व्यवसायलाई प्रवर्धन गर्नुहोस्। सम्पर्क रेडियो शुद्धोधनको कार्यालय सफरसा टिकर रूपन्देही। फोन 071400153, मोबाइल 9847 36945। You are tuning to Radio Sudadan 95.1. परिवर्तनका संवाहक युवा, विकासका मेरुदण्ड युवा।
तर नेतृत्वमा कहिले आउँछन् त युवा, कहिले सुनिन्छन् युवाका विचार। अब देशलाई सुनाउनु छ नयाँ सोच र समृद्धिको कुरा। युवाका कुरा सुन्ने र सुनाउने एक मात्र कार्यक्रम युवा आवाज। हरेक बुधबार बेलुकी 7 बजेको समाचारपछि मात्र रेडियो शुद्धोधन 95.1 मेगाहर्जमा सुन्न नभुल्नुहोला। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम युवा आवाजमा। तपाईँले भर्खर मात्र रेडियो ट्युन अन गर्नुभएको छ भने तपाईँ यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम युवा आवाज रेडियो शुद्धोधन 95.1 मेगाहर्जको ध्वनि तरङ्ग एवं रेडियो शुद्धोधनको अफिसियल फेसबुक पेजबाट समेत लाइभ मार्फत सुन्न सकिने यो कार्यक्रम साप्ताहिक रूपमा हरेक हप्ता बुधबार यसै बेला प्रसारण हुने गर्दछ। कार्यक्रम युवा आवाजमा आज हामीले हिन्दू धर्मको विषयमा छलफल गरिरहेका छौँ। हामीसँग युवा पण्डित धार्मिक अभियन्ता चुडामणी पाण्डेजी हुनुहुन्छ। कार्यक्रम युवा आवाज युवा मित्र सञ्जाल यान नेपाल शुद्धोधन जेसिस एवं रोट्याक क्लब अफ तिलोत्तमा शुद्धोधनको व्यवस्थापन एवं रेडियो शुद्धोधन 95.1 मेगाहर्जको रेडियो शुद्धोधन 95.1 मेगाहर्जको समन्वयमा तयार गरिएको। गुरु पुनः स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। अलिकति यो अब संविधान भन्दा बाहिरको कुरा गरौँ, किनभने संविधान भन्दा बाहिरको कुरा गरौँ भनेर किनभने भन्दा संविधानले नेपाललाई धर्मनिरपेक्ष भनेर घोषणा गरेको छ। यी कसरी धर्मनिरपेक्ष घोषणा गरियो भन्ने कुराहरूतिर लाग्यौँ भने यो बहस हाम्रो 2 दिनसम्म पनि सकिँदैन। तथापि अब हामीले छलफल के गरौँ भने जुन तपाईँहरू भनौँ, तपाईँले अघि भन्नुभयो विश्व हिन्दू युवा सङ्घमा आबद्ध छु, सल्लाहकारमा छु भन्नुभयो। के नेपाल अब अहिलेको अवस्थामा नेपाल सनातन हिन्दू धर्म घोषणा, हिन्दू राज्य घोषणा हुने सम्भावना छ? हुन्छ भने कसरी? हजुर, सर्वप्रथम त जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। आफ्नो जन्मभूमि भनेको सदा सर्वदा प्यारो हुन्छ। हामी आफूले यस देशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यदि हामीले हाम्रो देशलाई माया गर्छौँ भने हाम्रो संस्कारलाई पनि माया गर्नुपर्छ, हाम्रो धर्मलाई पनि माया गर्नुपर्छ र जुन राजनीतिक तवरबाट भएको जुन यस धर्मनिरपेक्ष राज्य भन्ने जुन घोषणा भयो त्यसप्रति हामी सदा सर्वदा चनाखो नै छौँ। किनभने होइन, हामी सम्पूर्ण सबै धर्महरूलाई हामीले प्राथमिकता दिनुपर्छ, सबै धर्महरूलाई सम्मान गर्नुपर्छ, सबै व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ। तर पनि विश्वमै एकमात्र हिन्दू राष्ट्र भनेर चिनिने नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि हामी कुनै संस्थागत रूपमा हुन्छ कि अथवा कुनै व्यक्तिगत रूपमा हुन्छ कि अथवा सामाजिक रूपमा हुन्छ कि अगाडि बढेर हामीले हिन्दू राष्ट्र कायम गर्नलाई हामी प्रयत्न गरिरहेका छौँ। यसमा सम्पूर्ण हाम्रो वैदिक सनातन धर्मावलम्बीहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास गर्दछौँ। हाम्रो यस कार्यलाई बाधा अड्काउ गर्ने तथा जातीय द्वन्द्व उत्पन्न गर्ने र समाज बिगार्ने केही भाइरसहरू हुन्छन् र त्यस्तोदेखि हामी सबै सावधान हुनु पनि जरुरी छ। सबैसँग चनाखो हुँदै नेपाललाई चाहिँ हिन्दू राज्य घोषणा गर्ने अभियानमा लाग्नको लागि चाहिँ सबै लाग्नुपर्छ भन्ने जानकारी गराउनु भयो। मैले थोरै फेरि फरक विषय उठाउन खोजेँ। जुन चाहिँ तपाईँको एउटा अभियानको नारा छ, एक घर एक गीता सबैको निधारमा टीका। यो नारामा एक घर एक गीता किन भन्ने कुरा त अघि तपाईँले पनि बताउनु भयो, हाम्रा तमाम कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोताहरूले पनि थाहा पाइसक्नुभयो। तर यही नारामध्येको सबैको निधारमा टीका, यसको महिमा के त? यो सबैको निधारमा टीका भन्ने शब्दको चाहिँ एउटा भाव के हो अथवा चाहिँ के छ? कसरी चाहिँ यो नारा तपाईँले चयन गर्नुभयो? हजुर, अब सबैको निधारमा टीका भन्नुको मतलब चन्दनम वन्दते नित्यम पवित्रम पापनाशनम आपदो हरते नित्यम लक्ष्मीर बसतु सर्वदा। हामीले वैदिक सनातन धर्मावलम्बीहरूले सदा सर्वदा निधारमा टीका लगाउनै पर्छ। किनभने टीका लगाउँदाखेरि बिहान हामीले जब आफ्नो घरमा दियो कलश गणेश पुज्छौँ, जब पञ्चाङ्ग पुज्छौँ, त्यसपछि निधारमा हामीले अनिवार्य टीका लगाउनु पर्छ। त्यो टीका लगाउनु भनेको हाम्रो प्रत्येक कार्यमा लक्ष्मीको बास हो, भगवानको बास हो भनेर हामीले त्यसलाई भन्नुपर्दछ। अर्को कुरा, निधारमा टीका हुनु भनेको वैदिक सनातन धर्मावलम्बीहरूको पहिचान पनि हो। परापूर्व कालदेखि हाम्रा पुर्खाहरूले गर्दै आउनुभएका तथा भगवानको पालादेखि भगवानहरूले पनि
उहाँहरूको महान बाणीहरू हामीले विभिन्न पुस्तकहरूमा सुन्न पाइन्छ, देख्न पाइन्छ। हरेक हाम्रो वैदिक सनातन धर्मावलम्बीहरूको निधारमा टीका हुने जरुरी छ, किनभने हाम्रो पहिचान भनेको, मुख्य पहिचान भनेको निधारको टीका नै हो। धन्यवाद। हाम्रो चाहिँ तपाईँको वैदिक सनातन हिन्दू धर्मको एउटा पहिचानको रूपमा पनि निधारमा टीका हुनुपर्छ भन्ने कारणले चाहिँ यो हरेकको निधारमा टीका भन्ने अभियान लिएको भन्नुभयो। अब हामी आउँदै गरेको महाशिवरात्रि पर्वको विषयमा थोरै कुरा गरौँ। महाशिवरात्रिको महिमाको विषयमा थोरै जानकारी गराइदिनुहोस्। सर्वप्रथम त हामी वैदिक सनातन धर्मावलम्बीहरूले हामीले यदा कदा हामीले भजनमा पनि सुन्ने गरेका हुँला, उनै तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर। हाम्रो महेश्वर, हाम्रो शङ्कर भगवान भनेको यस संसारको सृष्टि ब्रह्माजीले गर्नुभयो। यो संसारलाई रक्षा गर्ने तथा यो संसार चलाउने भनेको हाम्रो शङ्कर भगवान हुनुहुन्छ। तसर्थ उहाँकै स्मरण स्वरूप उहाँलाई हामीले सम्मान गर्दै, उहाँलाई हामीले उच्च स्थानमा राख्दै हामीले चाहिँ वर्षको एकचोटि शिवरात्रि पूजा गरिन्छ। जुन कि हामीले शिवरात्रि पूजा गर्दाखेरि हाम्रो शङ्कर भगवान प्रसन्न भई हामी यो विश्वमा छरिएर रहेका वैदिक सनातन धर्मावलम्बीहरूलाई तथा हरेक मनुष्यहरूलाई उहाँले पक्कै पनि राम्रो आशीर्वाद दिनुहुनेछ र उहाँको स्मरण स्वरूप हामीले जुन पूजाआजा गर्छौँ, त्यो वर्षमा एकचोटि जुन पूजाआजा गर्छौँ, जुन शिवरात्रि पर्व भनेर मान्छौँ, शिव र पार्वतीको स्मरण स्वरूप गरिने एउटा पूजा हो। यो धार्मिक पूजा हो। शिव र पार्वतीको पूजा वर्षमा 365 दिनै गर्नुहुन्छ। एक दिन मात्रै पूजा गर्ने, 364 दिन पूजा नगर्ने होइन। तसर्थ विशेष दिन, हरेक चिजको विशेष महिमा हुन्छ। जस्तै अब हामीले लक्ष्मी पूजाको दिन लक्ष्मीलाई मानिन्छ, गाईलाई हामीले पूजा गरिन्छ। त्यस्तै शिवरात्रिमा शिव भगवानलाई पूजा गरिन्छ। त्यसै गरी हामीले नवदुर्गामा दुर्गा देवीलाई पूजा गरिन्छ। हरेक देवी देवताको आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो महिमा हुन्छ। तसर्थ यसलाई विशेष पर्व भन्दा पनि भगवानलाई स्मरण गर्न कुनै पनि विशेष पर्व चाहिँदैन। तर यो संसार चलाउने नै उहाँ हो, त उहाँलाई हामीले सम्मान गर्न त अवश्य नै पर्यो नि, होइन र? अवश्य पनि, पक्कै पनि यो संसार चलाउने, संसारको सृष्टिकर्ता भगवानको स्मरण, भगवानको सम्झना, भगवानको पूजन अवश्य पनि जरुरी छ। तपाईँ भर्खर मात्र रेडियो ट्युन अन गर्नुभएको छ भने तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम युवा आवाजमा आज हामीसँग फरक विषयमा, हामीले धर्मको विषयमा छलफल गरिरहेका छौँ। पछिल्लो समय देखिरहेको धार्मिक जागरण अभियान, बहस र संवादका विषयमा र एक घर एक गीता हरेकको निधारमा टीका भन्ने विषयमा विश्व हिन्दू युवा सङ्घ सुतवनका सल्लाहकार धार्मिक व्यक्तित्व अभियानकर्ता युवा पण्डित चुडामणि पाण्डेसँग छलफल गर्दैछौँ। पण्डितजी, अब सँगसँगै यो महाशिवरात्रिको महिमाको विषयमा जसरी बताउनुभयो, महाशिवरात्रिको पूजन गर्नको लागि यो हरेकले घरमा हरेक दिनको नित्यको पूजा जस्तै खालको नित्य पूजालाई आधार बनाएर पूजा गरेर हुन्छ, अथवा त्यो दिन विशेष शिव महिमा भएको कुनै मन्दिर अथवा चाहिँ कुनै ठाउँमा जहाँ विशेष शिव पूजन हुन्छ त्यो ठाउँमा गएर गर्नुपर्ने हुन्छ, अथवा चाहिँ घरमै आफूले सधैँ नित्य पूजा गर्ने ठाउँमा गरे हुन्छ? त्यो विषयमा जानकारी गराउनुहोस्। हजुर, धन्यवाद। भगवानको स्मरण र पूजा गर्नलाई कुनै ठाउँ हुँदैन। सबभन्दा पहिले त आत्मा सफा हुनुपर्दछ। आत्मा सफा भयो भने परमेश्वर जहाँ पनि हुनुहुन्छ। र शिवरात्रि भन्ने बित्तिकै हाम्रो समाजमा एउटा के विकृति छ भने त्यस दिन हामीले गाँजा खानुपर्छ, भाङ खानुपर्छ, हामी लट्ठिनुपर्छ, त्यसपछि भगवान प्रसन्न हुनुहुन्छ भन्ने जुन किसिमको चाहिँ हाम्रो धर्म, यो वैदिक सनातन धर्मावलम्बीहरूको दिमागमा छाप परेको छ, त्यो एकदम गलत छाप हो। भगवानले उहाँले कालकुट विष लिएर पनि उहाँले पचाउन सक्नुहुन्थ्यो र उहाँले विष भाङ धतुरो पनि लिनुहुन्थ्यो। यसको मतलब यो होइन कि हामी पनि त्यही पक्षमा चाहिँ हुन्छौँ भनेर, किनकि उहाँले औषधिको रूपमा, सञ्जीवनीको रूपमा त्यो लिनुहुन्थ्यो र उहाँको महिमा हामी जस्ता 2-4 जना व्यक्तिले त के उच्चारण गर्न सकिन्छ र हामीले सकिन्न। उहाँको महिमा अपरम्पार छ। तसर्थ हामीले यस शिवरात्रि पर्वलाई, विशेष पर्वलाई हामीले यस नागेश्वर धाममा, किनभने यस ठाउँमा नाग आफै उत्पत्ति भएर, नाग आफै आउनु भएर उहाँले बिहान स्नान गर्न जानुहुन्थ्यो, फेरि आएर दिउँसो आएर आफ्नो ठाउँमा स्थानमा बस्नुहुन्थ्यो। त्यही गरी उहाँले लगभग तपाईँको 40 दिनसम्म उहाँ चाहिँ यस ठाउँमा बास गर्नुभयो। त्यसपछि त्यस पश्चात उहाँले आफ्नो देह त्याग गर्नुभयो। देह त्याग गरेर त्यही ठाउँमा प्राण छोडेर जानुभयो। तसर्थ हामीले यस ठाउँलाई शुद्धोदन 5 नागेश्वर टोलमा हामीले नागेश्वर धाम मन्दिरको निर्माण गऱ्यौँ
तसर्थ यस कार्यलाई साथ दिन लगायत यस कार्यलाई अगाडि बढाउनको लागि हामीले फेरि यस गाउँका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग सहकार्य गरेर एउटा भजन मण्डली पनि निर्माण गरेका छौँ, जसको नाम नागेश्वर भजन मण्डली नै राखेका छौँ। यस ठाउँको महिमा तथा यस मन्दिरको महिमा तथा भगवानको शक्ति अथवा उहाँको जाप सङ्कीर्तन भजन सङ्कीर्तनलाई अगाडि बढाएर हामीले यस नागेश्वर धामलाई संसारमै चिनाउनको लागि हामी प्रयत्न गरिरहेका छौँ। र अर्को कुरो अन्त्यमा बुझ्नुपर्ने कुरा के छ भने भगवानको स्मरण गर्न मन्दिर मात्रै जानु पर्दैन, आत्मशुद्धिले घरमै गर्दा पनि हुन्छ। भनेपछि धर्म कमाउनको लागि पूजन गर्नको लागि सबैभन्दा हुनुपर्ने आत्मसन्तुष्टि हुनु पर्यो, आत्मा चोखो हुनु पर्यो, मन चोखो हुनु पर्यो, न ताकि मन्दिरमै जानुपर्छ घरमै गर्नुपर्छ भन्ने चाहिँ केही पनि छैन। अनि सँगसँगै तपाईँले जोड्नुभयो स्वयं उत्पत्तिमान नागदेवताको मन्दिर, तपाईँले चाहिँ नागेश्वर धामको विषयमा कुरा गर्नुभयो जुन शुद्धोधन गाउँपालिकामै रहेको छ। यो वर्ष महाशिवरात्रिमा तपाईँ फेरि सँगसँगै नागेश्वर भजन मण्डलीको पनि कुरा गर्नुभएको थियो। यो वर्ष महाशिवरात्रिमा नागेश्वर मन्दिरमा नागेश्वर भजन मण्डली अथवा यस क्षेत्रका धर्मानुरागी मान्छे जसले धर्मलाई विश्वास गर्नुहुन्छ, सनातन हिन्दू धर्ममा विश्वास गर्ने सम्पूर्ण धार्मिक मनहरूले के योजना बनाउनु भएको छ? यो चाहिँ हामी लगभग कार्यक्रमको अन्तिममा पनि छौँ, तसर्थ छोटो मिठो राखिदिनु होला। हामीले यस महाशिवरात्रि पर्वमा त्यस ठाउँमा हामीले रुद्राभिषेक कार्य, सबभन्दा पहिले त हामीले धार्मिक अनुष्ठान रुद्राभिषेक कार्य गर्दैछौँ। त्यस पश्चात हाम्रो नागेश्वर भजन मण्डलीको भजन कीर्तन सङ्कीर्तन हुनेछ र हामीले त्यस ठाउँमा यस शुद्धोधन गाउँपालिकाका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। त्यस ठाउँमा विशुद्ध धार्मिक कार्यक्रम भनेको भजन कीर्तन रुद्राभिषेक प्लस हाम्रो भजन कीर्तन कार्यक्रम हुनेछ र यस ठाउँको महिमा भनेको अपरम्पार छ, भगवानको शक्ति त्यसै पनि अपरम्पार छ। त्यसमाथि पनि उहाँले आफ्नो शरीर यस ठाउँमा आफ्नो चाहिँ दृष्टि दिनुभएको, आफ्नो स्वरूप प्रकट गर्नुभएको ठाउँमा आएर दर्शन गर्नुभयो भने अवश्य पनि यहाँहरूको मनोकांक्षा पुरा हुनेछ र हाम्रो वैदिक सनातन धर्मको रक्षा गर्नको लागि सबभन्दा पहिले त विश्वास हुनु जरुरी छ। विश्वास हो परमो धर्म। विश्वास गर्नुपर्छ, भगवानमा आत्माले विश्वास गर्नुपर्दछ। हजुरहरूले आत्माले सोचेको सुविचार पनि सदा सर्वदा पुरा नै हुनेछ। हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ पण्डितजी। तपाईँ एउटा धार्मिक अभियन्ता भएको नाताले तमाम नयाँ पुस्ता अर्थात् युवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ, एउटा म्यासेज के दिन चाहनुहुन्छ? हजुर, सर्वप्रथम त सम्पूर्ण हाम्रा युवा दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने हामी वैदिक सनातन धर्मावलम्बीहरू हामी सदा सर्वदा अर्काको पुण्य चाहनी, अरूको भलो चाहनी तथा दान तपस्या यज्ञ पूजा आदि यस्तो कर्महरूमा हामी लाग्नुपर्छ। हाम्रो धर्म विश्वमै सबभन्दा पवित्र धर्म र सबभन्दा राम्रो धर्म हो। हामी सदा सर्वदा आफ्नो मातापितालाई सम्मान गर्नुपर्दछ, भगवानहरूको स्मरण गर्नुपर्दछ। हामी सदा सर्वदा निधारमा टीका लगाएर हिँड्नुपर्दछ, शास्त्रको अध्ययन घर घरमा गर्नुपर्दछ। हजुरहरूले घरमा पूजा आजा गर्नको लागि कुनै ब्राह्मणलाई कुनै पण्डितलाई बोलाउनुहुन्छ, यस्तोको होइन। घरमा कसै आपत पर्यो, कोही बिरामी हुनुहुन्छ, मेरो घरमा गीता पढ्न आइदिनुहोस् न भनेर भन्ने होइन। हजुरहरू शिक्षित हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, हजुरहरूले घरमै पुस्तक ल्याएर अध्ययन गर्नुहोस्। पण्डित भनेको त भगवान र कर्ताको बीचमा मिडिएटर भएर भगवान र कर्तालाई मिलाउने माध्यमको मात्रै हो पण्डित भनेको। तपाईँहरू त स्वयं नै, तपाईँहरू युवा पुस्ताहरू स्वयं नै जागरुक हुनुपर्छ। मेरो धर्म के हो, म कुन धर्ममा जन्मिएको, मेरो धर्म अब आउने पुस्तामा मैले के गर्नुपर्छ, धर्म रक्षाको लागि हामीले के गर्नुपर्छ भनेर पहल गर्नको लागि तपाईँहरू युवाहरू आउनुहोस्, हाम्रो साथ आउनुहोस्। म व्यक्तिगत रूपमा पनि एउटा व्यावसायिक रूपमा चाहिँ शुद्धोधन 2 भुजौलीमा पूजा सामग्री पसल छ। हजुरहरू त्यहाँ आउनुहोस्, सहकार्य गर्नुहोस्। हाम्रो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई के सहयोग गर्नुपर्छ धर्म रक्षाको लागि म हरदम दिन रात म हजुरहरूलाई सहयोग गर्न म तयार छु। तसर्थ आउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्। आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई यो कार्यक्रममा समय दिनुभयो, त्यसका लागि गुरुजीप्रति आभारी व्यक्त गर्दछु। हवस् त, आजको लागि कार्यक्रम युवा आवाजका लागि छुट्याइएको समय सकिएको। जानकारी प्रविधिबाट प्राविधिक मित्रले गराइसक्नु भएको छ। अर्को हप्ता फरक विषयमा फरक व्यक्तित्वसँग भलाकुसारी गर्ने बाचासहित कस्तो लाग्यो यो कार्यक्रम? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया पाउने अपेक्षासहित कार्यक्रम
युनिटसहित म महेन्द्र गौतम पनि बिदा हुन्छु। नमस्ते।